हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 11 को बिजनेस म्याथमेटिक्सको न्यू सिलेबस अनुसार एकदमै अर्को इम्पोर्टेन्ट भिडियो लिएर फेरि पनि उपस्थित भएका छौँ। हामी चाहिँ क्यालकुलस भन्ने जुन युनिट छ, युनिट 2, त्यसको हामी च्याप्टर 6 डिफ्रेन्सिएसनको पार्ट 2 गरिरहेछौँ र यो पार्टमा भएको क्वेसन्सहरू सल्भ गर्नको लागि तपाईले अगाडिको भिडियो पार्ट 1 भिडियो हेर्न जरुरी छ, किनभने त्यहीको इम्पोर्टेन्ट कन्सेप्ट्सहरू नै यहाँनिर युज हुन जान्छ। अब यो पोर्सनमा हामीले के हेर्छौं भने डेरिभेटिभको एप्लिकेसन इकोनोमिक्समा के छ, बिजनेसमा के छ, हो त्यो कुराहरू हेर्न गइरहेका छौं भन्ने कुरा छ। यहाँनिर मैले के कुराहरू ल्याएको छु, यहाँनिर 3 वटा जरुरी क्वेसनहरू छ। यो 3 वटा क्वेसन तपाईले मज्जाले गर्न सक्नुभयो भने मज्जाले त्यहाँनिर तपाईले काम गर्न सक्नुहुन्छ है। ल हेरौँ है त, केही कुराहरू हामीले पहिले पनि पढेको छ, केही नयाँ कुराहरू पनि भेट्नुहुन्छ। जस्तै टोटल कस्ट भनेको हामीलाई थाहा छ के हो त, फिक्स्ड कस्ट र भेरिएबल कस्ट हो, अभियस कुरा हो। एभरेज कस्ट भनेको जेनरली टोटल कस्टलाई मैले यसरी लेखेँ, सीक्यू भनेर लेखेँ भने सी को फंक्सन है। एभरेज कस्ट भनेको टोटल कस्ट बाइ टोटल क्वान्टिटी छ, टोटल कस्ट भनेको सीक्यू छ बाइ क्वान्टिटी छ। यसो हेर्दाखेरि एभरेज कस्ट इन्टु क्वान्टिटी भनेको टोटल कस्ट हुँदो रहेछ। यो लेख्दा पनि भयो, यो फर्मुला तपाईले याद हुनुपर्छ है। टोटल रेभिन्यू भनेको यहाँनिर के छ, प्राइस टाइम्स क्वान्टिटी, र एभरेज रेभिन्यू भनेको के हुन्छ, टोटल रेभिन्यू डिभाइडेड बाइ क्यू भनेको एभरेज रेभिन्यू भनेको प्राइसको भ्यालु हुँदो रहेछ। कुरा क्लियर छ। त्यसैगरी मार्जिनल कस्ट भन्ने नयाँ कुरा आएको छ। मार्जिनल कस्ट भनेको चाहिँ हाम्रो जुन टोटल कस्ट छ नि, विथ रेस्पेक्ट टु क्वान्टिटी कति चेन्ज हुन्छ त, ठीक छ। हाम्रो टोटल कस्ट चाहिँ विथ रेस्पेक्ट टु क्वान्टिटी कति चेन्ज हुन्छ, त्यसलाई हामी के भन्छौँ, मार्जिनल कस्ट भन्छौँ। अर्को कुरा छ मार्जिनल रेभिन्यू। मार्जिनल रेभिन्यू भनेको हाम्रो टोटल रेभिन्यू चाहिँ विथ रेस्पेक्ट टु क्वान्टिटी, क्वान्टिटी अफ गुड्स के, कति क्वान्टिटी अफ गुड्स एक्सपोर्ट भयो, इम्पोर्ट भयो, बेचियो, किनियो, हो त्यस्तो कुराहरू हुन जान्छ। र लास्टमा आउँछ मार्जिनल प्रफिट। मार्जिनल प्रफिट भनेको चाहिँ के हुन्छ त, मार्जिनल रेभिन्यू माइनस मार्जिनल कस्ट हुन जान्छ। अब यो फर्मुलाहरू तपाईहरुले लेख्नु होला, यो फर्मुलाहरू तपाईहरुले अहिले लेख्नु होला, किनभने यहीबाट हामीले क्वेशन्सहरू सल्भ गर्ने हो के। ल ठीक छ, यो फर्मुलाहरू लेख्नु भयो होला, एकदम सिम्पल फर्मुला छ, केही पनि छैन, सिम्पल फर्मुला छ। ओके, यति कुरा बुझिसकेछ। क्वेशन तर्फ जाउँ। तपाईले 1 नम्बरको क्वेशन हेर्नु त, तलको क्वेशन गिभन रेभिन्यू फंक्सन भनेको कति दिएको छ, आरक्यू इक्वल्स टु 15q प्लस 3q स्क्वायर माइनस 1/6 को क्यूब छ। फाइन्ड मार्जिनल रेभिन्यू व्हेन आउटपुट लेभल इज 12 भनिरहेको छ। अब 1 नम्बरको क्वेशन एकदमै सजिलो छ। 1 नम्बरको क्वेशन अत्यन्तै सजिलो छ, केही गाह्रो छैन, मजाले यो क्वेशन तपाईहरुले सल्भ गर्न सकिहाल्नुहुन्छ। ल हेरौँ। अब यहाँनिर के छ, गिभन आरक्यू भनेको कति दिएको छ, 15q प्लस 3q स्क्वायर माइनस 1/6 को क्यूब छ। अब मार्जिनल रेभिन्यू निकाल्न सोधेको छ। मार्जिनल रेभिन्यू भनेको के हो हामीलाई थाहा छ, वी नो, सिम्पली लेख्दिने मार्जिनल रेभिन्यू, सिम्पली मार्जिनल रेभिन्यू भनेको के हुन्छ, यसलाई मैले एमआर भनेर लेखेँ भने यो भनेको डी छ, यहाँनिर हाम्रो आरक्यू छ डिभाइडेड बाइ डीक्यू हुन जान्छ। अब यहाँनिर के छ त हेर्नुस् त, डी 15q प्लस 3q स्क्वायर माइनस 1/6 q3 छ डिभाइडेड बाइ dq छ। अब यसलाई छुट्टा छुट्टै लेखिदिउँ, d 15q बाइ dq प्लस d 3q स्क्वायर बाइ dq माइनस d 1/6 q को क्यूब डिभाइडेड बाइ dq। यहाँनिर अब 15 बाहिर निस्क्यो, dq बाइ dq भयो। यहाँनिर 3 बाहिर निस्क्यो, के भयो त, dq स्क्वायर बाइ dq भयो। र यहाँनिर 1/6 बाहिर निस्क्यो, dq क्यूब बाइ dq भयो। यो भनेको ओके, यहाँनिर कति हुन्छ, अब यो भनेको इक्वल्स टु 15 प्लस 3 इन्टु 2 इन्टु q माइनस 1/6 इन्टु 3 इन्टु q स्क्वायर भनेपछि देयरफोर मार्जिनल रेभिन्यू भनेको कति हुन्छ, 15 प्लस 6q माइनस q स्क्वायर बाइ 2। अब यसले के सोधिरहेछ, व्हेन आउटपुट लेभल इज 12 भनेपछि व्हेन q इक्वल्स टु 12 के हुन जान्छ, हाम्रो मार्जिनल रेभिन्यू भनेको 15 प्लस 6 इन्टु 12 माइनस 12 को स्क्वायर बाइ 2। यो भनेको कति आउन जान्छ, यहाँनिर 15 प्लस 72 माइनस 144/2। यो भनेको 15 प्लस 72 माइनस 72
भनेको कति आउन गयो त 15 आउन गयो। भनेपछि जब आउटपुट लेभल चाहिँ 12 हुँदो रहेछ, जब आउटपुट लेभल 12 हुँदो रहेछ, मार्जिनल रेभिन्यू कति हुँदो रहेछ त 15 हुँदो रहेछ। यसरी निकाल्न सकिन्छ। एकदम सिम्पल छ नि है, सिम्पल छ है त। ओके, ल अब 2 नम्बरको क्वेसनमा जाउँ त। हामीले यहाँनिर रेभिन्यू फङ्सनको बारेमा हेरौँ यहाँ हैन। अब अर्को हेरौँ, पी को भ्यालु दिएको छ। नेक्स्ट क्वेसन हेरौँ है त। यो क्वेसन तपाईँले सारिसक्नु भयो होला, मजाले सार्नुभयो होला। छैन भने एक्चुअली तपाईँले के गर्नुहोस् त, फेरि रिब्याक आउनुहोस् है त। रिब्याक आएर ठ्याक्कै हेरेर लेख्नु होला। अब 2 नम्बरमा तपाईँको के दिएको छ त, गिभन पी को भ्यालु दिएको छ p इक्वल्स टु 1/3q² माइनस 10q प्लस 175 दिएको छ। अब मार्जिनल रेभिन्यू प्रोडक्सन लेभल 5 भनेको छ। अब यहाँ त p दिएको छ। अब हामीले त रेभिन्यू भेट्नु पर्यो नि। रेभिन्यू फङ्सन कति हुन्छ भनेपछि देयरफोर टोटल रेभिन्यू भनेको के हुन जान्छ, p टाइम्स q हुन जान्छ। यो भनेको 1/3q² माइनस 10q प्लस 175 अनि यहाँ q आयो। देयरफोर टोटल रेभिन्यू भनेको कति हुन जान्छ, 1/3q को q माइनस 10q² प्लस 175 q हुन गयो। अब मार्जिनल रेभिन्यू सोधिरहेछ। अब मार्जिनल रेभिन्यू निकाल्नु पर्यो, कति हुन जान्छ। यसलाई मैले टोटल रेभिन्यूलाई r लेख्दिएँ है त। dr/dq हुन्छ। यो भनेको d/dq 1/3q को q माइनस 10q² प्लस 175 q छ। यो भनेको d1/3q को क्यूब dq आयो माइनस d/dq 10q² प्लस d/dq 175 q भनेर छ। यो भनेको 1/3 आयो इन्टु 3 इन्टु q² आयो माइनस 2 इन्टु 10 इन्टु q आउँछ। यो भनेको 175 आउँछ। डिफ्रेन्सिएसन गर्न तपाईहरुलाई आइहाल्छ। देयरफोर मार्जिनल रेभिन्यू भनेको कति आयो त, q² माइनस 20q प्लस 175 आयो। अब प्रोडक्सन लेभल कति छ, 5 छ नि। भनेपछि वेन के त q इक्वल्स टु 5, q इक्वल्स टु 5 हुँदाखेरि मार्जिनल रेभिन्यू के हुन्छ त, 5 को स्क्वायर माइनस 20 इन्टु 5 प्लस 175। यो भनेको 25 माइनस 100 प्लस 175 भनेको कति आउन जान्छ, 100 आउन जान्छ। भनेपछि हाम्रो मार्जिनल रेभिन्यू कति भयो त, 100 हुन गयो। एकदमै सिम्पल कुरा छ, केही गाह्रो छैन। तपाईलाई डिफ्रेन्सिएसनहरु राम्रोसँग गर्न आउँछ, अगाडिको भिडियो तपाईले राम्रोसँगले हेर्नु भएको छ नि, मज्जाले यस्तो हिसाबहरु गर्न सक्नुहुन्छ। कुनै पनि चिन्ता लिनु पर्दैन है त। केही भयो भने हामी छौं, टेन्सन नलिनु। ओके, अब 3 नम्बरमा जाउँ। 3 नम्बरमा जाउँ। सबैभन्दा महत्त्वपूर्ण क्वेशन 3 नम्बरको यो लेख्नु भएको छैन भने फेरि एकचोटी तपाईले लेख्नु होला है त। त्यहाँनेर हेरेर एकचोटी लेख्नु होला। ओके, अब हामी जान्छौं नेक्स्ट क्वेशन तर्फ। हाम्रो 3 नम्बरको क्वेशनमा अलिकति लामो छ बट राम्रो छ। हेरौँ है त। यो 3 नम्बरको क्वेशनमा के दिएको छ भने सुरुमा के दियो त, द कस्ट फंक्शन अफ अ प्रोडक्ट इज, यहाँ के दियो त, कस्ट फंक्शन। कस्ट फंक्शन भनेको कति दियो त, 3q² प्लस 8 दियो। एन्ड द डिमान्ड फंक्शन अफ द सेम प्रोडक्ट इज, यो हाम्रो कस्ट फंक्शन हो है। त्यहाँ कस्ट फंक्शन इज भनेर लेख्ने, यहाँनेर डिमान्ड फंक्शन इज भनेर लेखेँ मैले। डिमान्ड फंक्शन इज p इक्वल्स टु 1/3q² माइनस 10q प्लस 25 लेखेँ। सरी 105 छ, 105 लेखेँ मैले है। अब के सोधिरहेको छ, वेरी हेर्दिको फाइन्ड द मार्जिनल कस्ट व्हेन आउटपुट इज 4 भनिरहेको छ। मार्जिनल कस्ट, सुरुमा मार्जिनल कस्ट निकाल्नु पर्यो। मार्जिनल कस्ट भनेको के हुन्छ, d/dq हुन्छ। यो भनेको d3q² प्लस 8 डिभाइडेड बाई dq हुन्छ। यो भनेको d3q² अनि यहाँनेर dq प्लस d8/dq छ। यो भनेको 3dq² बाई dq छ। यो 0 आयो। यो भनेको 3 इन्टु 2 इन्टु q हुन्छ। भनेपछि मार्जिनल कस्ट कति आउन गयो त, 6q आउन गयो। अब हामीले के सोधिरहेछ, व्हेन आउटपुट इज 4 भनेपछि व्हेन q इक्वल्स टु 4 मार्जिनल कस्ट भनेको के हुन्छ, 6 इन्टु 4 भनेको 24 हुन जान्छ। पहिलो क्वेशन आयो। दोस्रोमा जाउँ। फाइन्ड द मार्जिनल रेभिन्यू एट आउटपुट लेभल इज 4। अब मार्जिनल रेभिन्यूको लागि के चाहियो त, टोटल रेभिन्यू फंक्शन चाहियो हाम्रो। भन्छ टोटल रेभिन्यू
टोटल रेभिन्यू आर भनेको के हुन जान्छ p टाइम्स q हुन्छ। p भनेको कति छ 1/3 q स्क्वायर माइनस 10q प्लस 105। हामीले त केसँग काम गर्नु पर्यो त डिमान्ड फंक्सनसँग काम गर्नु पर्यो। अब यहाँनिर q छ 1/3 q को क्यूब माइनस 10q स्क्वायर प्लस 105 q हुन गयो। अब मार्जिनल रेभिन्यू निकाल्नु पर्यो। मार्जिनल रेभिन्यू भनेको कति भयो त d/dq अनि यहाँनिर r हुने भयो। यो भनेको d/dq अनि 1/3 q को क्यूब माइनस 10q स्क्वायर प्लस 105q। अब एउटा कुरा चेक गरौँ है त। एकचोटि भिडियो पज गर्नु होला, म सिधै एन्सर लेखिदिन्छु, तपाईहरुले कतिको मिलाउनुहुन्छ चेक गर्नुस् है त। म सिधै यसको एन्सर लेखिदिन्छु डिफरेन्सिएसनको, तपाईहरुले कतिको मिलाउनुहुन्छ ठ्याक्कै पज गर्ने यसलाई झिक्ने। ओके, यसको एन्सर कति हुन जान्छ भने यहाँनेरि आउँछ q स्क्वायर, यहाँनेरि आउँछ 20q र यहाँनेरि आउँछ 105। म्हणजे मार्जिनल रेभिन्यू यति रहेछ। अब आउटपुट लेभल कति छ 4 दिएको छ नि, एट q इक्वल्स टु 4 हाम्रो के हुन्छ त मार्जिनल रेभिन्यू भनेको 4 को स्क्वायर माइनस 20 into 4 प्लस 105 भनेको कति आयो त यहाँनेरि 16 माइनस 80 प्लस 105। यो भनेको कति आउँछ त 25 प्लस 16 भनेको 41 आउन गयो। ठीक छ, यति कुरा भयो। अब लास्टली हाम्रो के छ त मार्जिनल प्रॉफिट सोधिरहेको छ। अब के मार्जिनल प्रॉफिटको लागि फंक्सन निकालेर काम गर्ने त हेर्नुस् त आउटपुट 4 आउटपुट लेभल 4 आउटपुट लेभल 4 तीनवटामै 4 छ भनेपछि सिम्पली तपाईले यो 3 नम्बरको जुन हाम्रो मार्जिनल प्रॉफिट छ नि, मार्जिनल प्रॉफिट छ, मार्जिनल प्रॉफिट यसको लागि सिम्पली के लेख्नुस् त मार्जिनल प्रॉफिट भनेको मार्जिनल रेभिन्यू माइनस मार्जिनल कस्ट हुन्छ। मार्जिनल रेभिन्यू कति छ त्यो 4 को लागि भन्दा 41 छ माइनस मार्जिनल कस्ट कति छ 24 छ भनेपछि कति आउन गयो त यहाँ 41 भन्जे 6 7 यहाँनेरि 17 आउन गयो भनेपछि मार्जिनल प्रॉफिट कति रहेछ त 17 रहेछ। यसरी हामीले चाहिँ यो क्वेशन्सहरु एकदम सिम्पल छ कि छैन, तर अगाडिको डेरिभेटिभ आयो भने कति सिम्पल हुन्छ, यो त तपाईको गोजीको मार्क्स जस्तो हुन्छ है। त्यही भएर अगाडिको भिडियो तपाईले हेर्न एकदम राम्ररी हेर्न एकदम राम्ररी बुझ्न जरुरी छ। ओके, ल आजको लागि हामी यति नै गर्छौं। कुनै पनि प्रश्न केही पनि छ भने तपाईहरुले हामीलाई 9849595895 यो नम्बरमा तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सर मैले यो बुझेन, यसलाई बुझाइदिनु, यसलाई कसरी गर्न सकिन्छ, यसलाई कसरी बुझ्न सकिन्छ भनेर हामीले सोध्नु, व्हाट्सएप भाइबर टेलिग्राममा मेसेज गर्नु। साथसाथै हामीले चाहिँ बिजनेस म्याथमेटिक्स मात्र हैन, अकाउन्ट, इकोनोमिक्स, इंग्लिश, नेपाली, सोशल स्टडीज सबैको इम्पोर्टेन्ट क्वेशन्सहरु राखेर भिडियोजहरु बनाइरहेका छौं। त्यो पनि भिडियोजहरु हेर्नु, साथसाथै सबैजनाले शेयर पनि गर्नु होला, किनभने हाम्रो मोटो भनेको सब स्टुडेन्टले क्वालिटी एजुकेसन पाउनु पर्छ। क्वालिटी एजुकेसन पाउनको लागि तपाईहरुको सहयोग हामीलाई चाहिएको छ। त्यो सहयोग हामीलाई दिने कसरी भन्दा शेयर गरिदिनुस्, जति सक्दो भिडियो शेयर गरिदिनुस्। आजको लागि यति नै, नेक्स्ट भिडियो लिएर हामी फेरि पनि उपस्थित हुनेछौं। थ्यांक यू सो मच फर वाचिङ।